अनडिजर्भिङ. त्यो बेला कस्तो फिल भएको थियो र अहिले यहाँसम्म पुग्दाखेरि कस्तो फिल भइरहेको छ? त्यो बेला त म पनि तात्यो, अरू पनि तताइदिएँ कि. त्यो टाइममा चाहिँ मलाई नै आफूलाई फिल भयो कि पछि बोल्ने कि अलिकति बढी पनि बोले जस्तो पछि फिल भएको कि बल्ल के. अब त आमाको पायो होइन, अब बाइक पाउनलाई चाहिँ भोलि एकदम एकदम होइन प्रिपेयर गरिरहेको छु, सोचिरहेको छु दुईजनालाई चाहिँ नदिउँ भनेर. सबभन्दा गाह्रो क्षण यो जर्नीमा तिमीलाई कुन चाहिँ बेला लागेको थियो? मिलनसँग परेको थियो, जुनमा चाहिँ अब भर्खरै म बाहिर निस्कोबाट बाहिर निस्केर भित्र छिरेको थिएँ, फेरि मलाई भोट आउट गरिदिएको थियो. द्याट वाज रियल्ली रियल्ली लाइक मेरो लाइफ एकदमै एकदम नराम्रो टाइपको इन्भाइरोमेन्ट थियो. सो त्यति बेला चाहिँ आज एक दिन चाहिँ मात्रै मैले जोगिनुपर्छ अरू जित्नुपर्छ, आज एक दिन चाहिँ जोगेँ भने अब चाहिँ म सो जित्छु है. Is that this? Right. Put it down here, brother. हामी गफ गर नर्मल. अनि हेर कहाँ छ भने कहाँ माथि चढ. Yep, yep, that's right, that's right. Good, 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 Tejas! त्यो ड्रमभित्र आफै नै छिर्न खोजिरहेको थिएँ, त्यो हतार हतार त्यो प्रेसरमा. त्यो मैले पानी नै देखिरहेको थिइनँ, त्यहाँनिर चाहिँ पुरै पानीलाई नै माछाले डोमिनेट गरिरहेको थियो होइन. खोल्दाखेरि खोलेँ, तर खोलिसकेपछि एउटा सानो क्लिक चाहिँ गर्नुपर्ने थियो, त्यति गर्ने पनि दिमागमा नआउँदाखेरि चाहिँ अलिकति टाइम लिने सक्ने चान्स थियो है. एक्साइटमेन्टमा आतेर अगाडि गएँ, तर आई फर्गेट माई लग. सो फेरि म फर्केर आएर मेरो त्यो लग बोकेर एन्ड देन आई स्टार्टेड रनिङ. दिमागै घुमाइदियो कि त्यो मेजले त एकछिन. एक ठाउँमा गछ है, त्यो त्यो ठाउँमा फेरि क्रस भेटिने, हामी त्यो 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 रोडै न त्यो लाइनै नहुने है, त्यो रुटै नहुने, फेरि त्यो रुटबाट फर्केर त्यो अर्को रुटमा जाँदाखेरि त्यहाँ पनि नदेखिने, फेरि त्यही रुटमा म तिन चारचोटि एउटै गएँ, त्यही पनि मैले त्यहाँ केही दिमाग लगाऊ है, सोच तिनटा चाबी एउटा ताला कसरी खुल्छ होला. त्यहाँ कपडाहरू पनि एकदम अड्किने क्या त्यो निडल्सहरूमा, अनि त्यो कपडाहरू अड्केर त्यो त्यसमा चाहिँ टाइमै त्यहीँ खाइदिन्थ्यो क्या. गाह्रो पऱ्यो अलिकति, त्यो कपालै मैले त्यसपछि चोडेर हिँड्थेँ क्या. ल आई दुइटातिर ब्लक छ त कताबाट जाने, मन त साइको भयो त नि. फेरि ग ल, फेरि ब्लक छ, फेरि यता गयो, फेरि ब्लक छ, एउटा ठाउँमा तिनचोटि गयो. मलाई सायद मेरो हाइटले पनि नदेखेको होला, अनि मैले के उस गरेँ त, अनि के टिङ्ग लगाएको थिएँ, उठेर चलाएँ कि कतै यस्तो देख्छ कि भनेर. एउन लास्टमा मेरो बाइक पनि पल्टे क्या लास्टमा त. मनै त्यो आस पलाएको के, कतै रनर अपलाई त फर्स्टमा बोलाएर त टाइम त भनेको होइन. युआर नट अ रोडी एनी मोर भन्दैछ त ल, अनि बल्ल टाउकोले हातमा टाउको सम्बन्धी गयो क्या. तर यहाँसम्म आउने पनि ठुलो कुरा हो, अब यहाँसम्म आइसकेपछि त अब तै खाली हात नजाऊँ भन्ने मेरो सोच थियो होइन. फाइनली आज रिजल्ट निस्क्यो, भए पनि खुसी नै छु, बट एक मनले अलिकति दुखी पनि छु होइन. टाइमिङ मलाई थाहा भइसक्यो, अनि त्यसपछि त्यसरीको टाइमिङ भन्नुभयो नि, रिभिल गरेपछि त झ्याप्पै आयो कि मनमा, ए मैले जितेरहेछु त भनेर. So here we have the title holder of Himalaya Roadies Wild Wild West, Ayush sir. Congratulations.
थैंक यू सर. एक्सप्रेसन त यस्तो बनाउनु मन लाग्थ्यो, एकदम खुसी छु भनेर जित्तै भन्न मन लाग्थ्यो. तर फेरि मैले त्यो गरेँ भने चाहिँ मेरो जुन मसँग हिँडेको फाइनलिस्टहरू थियो, मेरो कम्पिटिसनहरू थियो, तिनीहरूलाई चाहिँ डाउन फिल हुन्थ्यो र म विनर भएको चाहिँ भ्यालु हुन्थेन जस्तो लाग्थ्यो क्या. And not forgetting, of course, this key. And this bike. There you go. Guys, so funny. It's all because of you, eh? Thanks to you. And you wanna feel how it's gonna be like the winner? Yes, sir. Go, go, guys. Come on. Yamaha FG 25 chalayepachi. त्रिमन सरले चाबी जुन मलाई दिनुभएको थियो, तिम्रो बाइक हो अब तिमीले चलाऊ भनेर भन्नुभएको थियो. अनि त्यो त मैले मजाले चलाएँ, पुरै फिल गरेर है, मेरै बाइक हो अब यो, मैले लग्ने हो घर भनेर, यहाँ रोडी भनेर फिल आइरहेको थियो त्यतिखेर. अब यो रोडमा मैले यो चलाएर रोडको स्ट्रिट फाट्छु जस्तो लाग्थ्यो क्या. लास्ट कन्भर्सेसन तिमी र तिम्रो केटी, तिम्रो गर्लफ्रेन्ड बिच भएको थियो, सम्झेर एकचोटि त्यो सम्झ अनि फ्ल्यासब्याकमा जाऊ एकचोटि. लुक, आई हेभ गट अ न्यू बाइक एन्ड आई वान्ट दिस फ्रम Himalayan Roadies Season 2. There are tough competition here, but I gave my best. So please, I request you, you back my please, most of the worst.